पृथ्वी नारायण एक काल्पनिक पात्र मात्र। नेपालका 22-24 राज्यका एकीकरणकर्ता भनिएका पृथ्वी नारायण शाह एक काल्पनिक पात्र मात्रै हुन् भन्दा हर नेपालीलाई विश्वास नै नलाग्न सक्छ। तर एक युवाले राष्ट्र निर्माता पृथ्वी नारायण शाह नै नभएको र उनी काल्पनिक पात्र मात्र भएको भन्ने तर्कलाई प्रस्तुत गरिरहेका छन् बारम्बार। भोजपुर घर भइहाल काठमाडौँमा बसेर दिनदिनै राजनैतिक चर्चा परिचर्चा गर्ने उनले पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका हुन् भन्ने भ्रम छर्ने कार्य मात्र भएको बारम्बार भनिरहन्छन्। सन् 1950 सन्धिबाट ग्रेट ब्रिटेन टुक्रेर नेपाल भएको उनले बताउँछन्। राष्ट्र निर्माता भनिन्छ पृथ्वीनारायण शाहलाई, तर राष्ट्रपिता त्रिभुवनले यसैमा कुरा बुझेको छ नि। पुराना अधिकांश घटना र प्रमाण हेर्दा पक्कै पनि शाहले त्यति लामो समयदेखि योगदान दिए जस्तो चाहिँ देखिँदैन। राष्ट्रपिता र राष्ट्र निर्माता अलग अलग हुनु विवादास्पद कुरा रहेको उनको भनाइ छ। भारतका नापी विभागका महानिर्देशक सर जर्ज एभरेस्टको नाममा नै नेपालको हिमालको नाम माउन्ट एभरेस्ट रहेको उनको तर्क छ। इतिहासमा पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 भएको उल्लेख छ र महेन्द्रको विक्रम सम्वत 1977। महेन्द्रको जन्ममितिको अङ्क यताउति पारेर पृथ्वीनारायणको जन्ममिति 1779 तोकिएको भन्ने पनि उनले तर्क राख्छन्। रामायण कथामा भएकी रामकी आमाको नाम र पृथ्वीनारायण शाहको आमाको नाम कौशल्या हुनु पनि शङ्काको अर्को घेरा हो उनी भन्छन्। उनले इतिहासलाई मिलाउन अनेक प्रयास गरिरहेको छु भनेर पनि भन्दै आइरहेका छन्। 10 पुस्ता भएको शाहको जनसङ्ख्या काठमाडौँमा नभएको भन्दै उनी भन्छन्, शाहको यत्रो इतिहास भएको भए किन नेवारहरूले मात्रै जनसङ्ख्या यहाँ बढी देख्न पाइन्थ्यो? यहाँ पनि त बुझ्नुपर्ने अर्को कुरा छ। त्रिभुवनको जन्म र प्रजातन्त्र आएको मिति पनि मिल्न गएको छ। त्रिभुवनको जन्म 1963 फागुन 7 गते भनिएको छ। यता नेपालमा पनि 2007 फागुन 7 गते प्रजातन्त्र आएको छ। त्रिभुवनको छोरा महेन्द्रको जन्ममिति विक्रम सम्वत 1977 जेठ 30 गते उल्लेख गरिएको छ। यसरी हेर्दा बाबु र छोराको उमेरमा 14 वर्षको अन्तर देखिन्छ। 14 वर्षमा कसरी त्रिभुवनले छोरा जन्माए होलान् उनको प्रश्न छ। यही प्रसङ्ग गङ्गालाल श्रेष्ठले पनि पहिला उठाएका थिए। विक्रम सम्वत 2011 सालमा शुभेच्छुकहरूबाट 45,000 रुपियाँ भेला पारी बेलायतमा सुरपेस बनाउन अर्डर दिएको तथ्य बाहिर आएको बेला विक्रम सम्वत 1831 नै मृत्यु भएका पृथ्वीनारायण शाहको शिरमा कसरी सिरपेज रह्यो भन्ने कुरा पनि अर्को अनौठो कुरा हो। यसको बारेमा एकिन तथ्य नै छैन। दिल्ली बजारमा भोजन गृह चलाउँदै आएका भरत बस्नेतको फोटोमा नै सिरपेज हालिएको चर्चा पनि चलिरहन्छ। पृथ्वीनारायण शाह सम्बन्धी हुने धेरैजसो कार्यक्रम पनि भोजन गृहमै हुने गरेको छ भने अन्यत्र भएका कार्यक्रमहरूलाई पनि बस्नेतले सहयोग गर्दै आइरहेको जनाइएको छ भनेर उनी भन्छन्। राजेन्द्र लक्ष्मीको तस्बिर भने छाउनीमा रहेको सङ्ग्रहालयमा क्यान्टिन चलाउने महिलाको भएको हल्लीखल्ली चलेको छ। भारतमा गान्धीले चलाएको दिव्य सन्देशको नेपाली अनुवाद नै दिव्य प्रदेश भएको मुकुन्दको बुझाइ छ। अरू केही पनि फरक छैन उनले भने। पृथ्वीनारायण शाहले मेरो सानो दुःखले आर्जेको मुलुक होइन भनेको कुरा पनि महेन्द्रले बल्ल तल्ल लेखेका हुन् जुन अहिले पढ्न पाइन्छ। ती पृथ्वीनारायण भन्ने को हुन् र कस्ता थिए भन्ने अझै पनि खोजीको विषय नै रहेको छ। प्रस्तुत गरिएको तर्क मुकुन्द घिमिरेको हो।